देखाउनलाई तपाईको ताइवान, युद्धको प्रारम्भ भनेको चाहिँ नेपाल। अमेरिकनको कित्तामा गएर नेपालले थप चीन विरोधी चाहिँ यदि चाहिँ यहाँ गतिविधिहरू चाहिँ गर्दै गर्ने जस्तो स्थिति आयो भने त्यसले ठुलो द्वन्द्वको स्थिति निर्माण गर्न पनि सक्छ। चीनले ताइवानलाई जति बेला चाहन्छ त्यति बेला चाहिँ नियन्त्रणमा लिन सक्छ। यदि अमेरिका आयो भने चाहिँ त्यो भन्दा पहिले नै चाहिँ इरानले कहाँनिर एक्सन लिने हो त्यहाँ एक्सन लिन सक्छ, उत्तर कोरियाले कोसँग एक्सन लिने हो त्यहाँ एक्सन लिन सक्छ, रसियाले थप चाहिँ रसिया र चीन मिलेर कहाँ एक्सन गर्नुपर्ने त्यहाँ एक्सन गर्न सक्छ। अबको विश्वयुद्ध युरोपमा होइन एसियामा थुपर्न चाहिरहेको छ। हिमाल अनलाइन टिभी। अमेरिकी सभामुख न्यान्सी पेलोसीले विवाद र तनावका बीच ताइवान भ्रमण गरिसकेपछि चीन र अमेरिकाको सम्बन्ध यति बेला थप बिग्रेर गएको छ। चीनले अहिले पेलोसीमाथि प्रतिबन्धको घोषणा गरेको छ र पेलोसीको भ्रमण लगत्तै चीनले ताइवानको वरपर सैन्य अभ्यास पनि गरिरहेको छ। ताइवानको वरपर चीनले दर्जनौंको संख्यामा ब्यालिस्टिक मिसाइल पनि प्रहार गरिसकेको छ। आज हामी चीन, अमेरिका र ताइवानको पछिल्लो बिग्रदो सम्बन्ध, यो बिग्रदो सम्बन्धले नेपाल लगायत विश्व राजनीतिमा पार्ने असरको विषयमा कुराकानी गर्दैछौँ प्राध्यापक राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यो पछिल्लो केही दिन यता ताइवानको विषयलाई लिएर चीन र अमेरिकाको सम्बन्ध थप बिग्रेर गएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमण गर्नुभन्दा अगाडि झन्डै 2.5 घण्टा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच कुराकानी भयो र त्यो कुराकानीमा यदि यान्सीलाई ताइवान भ्रमणमा पठाउने हो भने त्यो भ्रमण गर्नु भने चाहिँ चिनिया राष्ट्रपतिले आगोसँग खेल्नु भनेको खरानी हुने हो भन्ने खालको संज्ञा दिएका थिए। त्यो चिनिया राष्ट्रपतिको कडा प्रतिक्रियाका बीच पनि कडा सुरक्षाका बीच यान्सीको ताइवान भ्रमण भयो। त्यो ताइवान भ्रमणपछि अहिले जस्तो प्रकारको घटनाक्रमहरू अगाडि बढेको छ, यसलाई कसरी हेर्न सकिन्छ? त्यो कडा प्रतिक्रियाका बीच पनि यान्सी किन भ्रमणमा गइन्, ताइवान भ्रमणमा? पहिलो कुरो त अहिले अन्तर्राष्ट्रिय जगतमा नै न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई चाहिँ बडो चर्चा र परिचर्चाको विषय बनाइएको छ। त्यो किन पनि त भन्दाखेरि दुईवटा सुपर पावरहरू त्यो भिजिटसँगै आम्ने सामने भए, जसले गर्दाखेरि त्यसले एउटा चर्चा प्राप्त गरेको पक्कै पनि हो। यहाँले भने जस्तो अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङको बिचमा चाहिँ भर्चुअल मिटिङ भयो। झन्डै 2-2.5 घण्टाको भर्चुअल मिटिङ भयो। भर्चुअल मिटिङ हुँदाखेरि बायोलेटरल कुराहरू धेरै उठ्ने क्रममा अब प्रतिक्रिया त हामीले चीनबाट आएको मात्रै देख्यौँ। त्यो भने चाहिँ अमेरिकाले कुनै न कुनै रूपमा चीनहरूप्रति दबावको कूटनीति गर्यो होला। त्यो कूटनीति स्वरूप चाहिँ बाहिर चाहिँ सी जिनपिङको त्यो प्रतिक्रिया आएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। अब त्यसमा पनि अमेरिकाले स्पष्टै पारेको के छ भन्दा चीन नीतिमा हाम्रो कुनै परिवर्तन आउने छैन भनेर भनेको छ। अर्थात् एक चीन नीतिको बारेमा त रिचर्ड निक्सनकै पालामा सहमति भएको अमेरिका र चीनको बिचमा चाहिँ। तर ताइवानको मुद्दालाई अहिले पछिल्लो समयमा जसरी चाहिँ एउटा रणनीतिक रूपमा अमेरिकाले प्रयोग गरिरहेको छ, एक चीन नीति पनि भन्छ, फरेन पोलिसी चाहिँ चीनप्रतिको नीति जुन छ त्यो नीतिको बारेमा चाहिँ हामी स्पष्ट छौँ भनेर भन्छ। तर अमेरिकाको चाहिँ भन्ने एउटा कुरा र गर्ने अर्को कुरा, व्यवहारमा अर्को कुरा चाहिँ रिफ्लेक्सन हुने गर्छ। एक चीन नीति हो भने किन चाहिँ हङकङको मुद्दामा उसले हात हाल्नु पर्थ्यो? हङकङको चाहिँ स्वतन्त्रताको लागि भन्दै त्यहाँका मान्छेहरूले त्यत्रो समय आन्दोलन गरे, पछि त्यो आन्दोलन चाहिँ तुइएर गयो होइन। त्यस्तै गरेर ताइवानको स्वतन्त्रताको लागि अथवा चाहिँ ताइवानको लोकतन्त्र मानवाधिकारको लागि भनेर भन्ने त्यति मात्रै होइन। न्यान्सी पेलोसीले तियानमेन घटनालाई चाहिँ उछालेर
एउटा मानवाधिकारको हननको कुराहरू चाहिँ जसरी उछालेको छ, दुई देशबीचको चाहिँ जुन सम्बन्ध हो त्यो सम्बन्धले चाहिँ उनको भिजिटसँगै चिसोपना पनि लिएर आएको, थप चिसोपना नै लिएर आएको छ। र यसमा स्पष्ट के हो त भन्दाखेरि अमेरिकाको आफ्नो जुन दबावको कूटनीति हो त्यो दबावको कूटनीतिलाई उसले व्यावहारिक रूपमा कार्यान्वयन गर्दै गर्दाखेरिमा त्यो अवस्थामा न्यान्सी पेलोसीको भिजिटलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यसले अमेरिकाले पनि कुनै न कुनै रूपमा चीनलाई के सन्देश दिइरहेको छ भन्दाखेरि अमेरिकालाई च्यालेन्ज गर्दै गर्दाखेरिमा अमेरिका त सोझै तिमी कहाँ घुस्न सक्छ है भनेर अमेरिकाले पनि त्यो च्यालेन्जलाई अथवा सी जिनपिङको जुन भनाइ बाहिर आयो कि आगोसँग खेल्यो भने खरानी हुन सक्ला भनेर जुन भनेको कुरालाई चाहिँ प्रत्युत्तरको स्वरूपको रूपमा त्यो न्यान्सीको भिजिट हो भनेर हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। दोस्रो, अब तेस्रो चाहिँ यो के हो त भन्दाखेरि आज अमेरिकाले किन चाहिँ संसारभर दबावको कूटनीति गर्नु परेको छ त, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो किन भन्दा अब अमेरिकाको अहिलेका यी घटनाक्रमहरू, अहिलेको उसको कूटनीतिको तरिकाहरू तिनीहरू सबै हेर्दाखेरि के देखिन्छ भने अमेरिका कता न कता चाहिँ अलिकति आफू कमजोर भएको, अलिकति चाहिँ हताश मनस्थितिको उपजको रूपमा पनि तिनी घटनाहरू चाहिँ देखिन थालेको हुन्छ। र यहाँले पछिल्लो समय चाहिँ विभिन्न अन्तर्राष्ट्रिय विश्लेषण गर्नेहरूको लेखनहरूलाई यहाँले चाहिँ अब्जर्भ गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि आज संसारभरिबाट एउटा बहस सुरु भएको छ कि यो अहिलेको चाहिँ जुन विश्व व्यवस्था छ अथवा ग्लोबल अर्डर भनेर चाहिँ जुन भनिएको छ, यो विश्व व्यवस्थालाई अब संसारका अधिकांश मान्छेहरू र धेरै राष्ट्रहरूले यसलाई मान्दैनन् भन्ने कुरा चाहिँ अब छरपष्ट रूपमा चाहिँ बाहिर आइसकेको छ। जस्तो ल्याटिन अमेरिका त्यसलाई मान्दैन भन्छ, अफ्रिका मान्दैन भन्छ, एसिया मान्दैन भन्छ। भनेपछि पश्चिमी युरोप र तपाईको चाहिँ अमेरिकनहरूले चाहिँ मात्रै मानेको व्यवस्थालाई संसारभर चाहिँ लाद्दै गर्दाखेरिमा चाहिँ त्यो एउटा प्रतिक्रिया स्वरूप चाहिँ आज संसार चाहिँ त्यो अवस्थामा चाहिँ अथवा एउटा तनावको अवस्थामा चाहिँ पुग्दै गएको अवस्था हो। अर्थात् विश्व अहिले तनावमा छ। विश्व तनावमा किन छ भन्दाखेरि चाहिँ जुन आज चाहिँ जुन मूल्य मान्यतामा आधारित विश्व व्यवस्था निर्माण भएको छ त्यसलाई नमान्नेहरूले नयाँ व्यवस्था खडा गर्न पनि सकेको छैन र एउटा सामूहिक सहमतिबाट चाहिँ नयाँ व्यवस्था बन्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि कहीँ न कतै अबको विश्व व्यवस्था, नयाँ विश्व व्यवस्था निर्माण गर्ने क्रम र पुरानो विश्व व्यवस्थालाई अस्वीकार गर्ने क्रमको बिचमा चाहिँ यी सम्पूर्ण खालका चाहिँ द्वन्द्वरत घटनाहरू भए अनि त्यसपछि गएर यस्ता खालका चाहिँ यो भिजिटहरू भयो, युक्रेन युद्ध भयो अथवा चाहिँ रसियाले चाहिँ युक्रेनमा गरेको मिलिटरी जुन अपरेसन भयो लगायतका आज विश्वभर चाहिँ विभिन्न कुना कुनाबाट जुन एक खालको चाहिँ टेन्सन्सहरू सुरु भएको छ, यो आज विश्व सङ्क्रमणमा छ। पुरानो अथवा चाहिँ हालको चाहिँ जुन विश्व व्यवस्था छ त्यसलाई अधिकांश देश र चाहिँ झन्डै झन्डै 2/3 भन्दा बेसी चाहिँ नागरिकहरूले, विश्वभरका मानिसहरूले त्यसलाई नमान्ने स्थिति छ भने त्यो विश्व व्यवस्थाको प्रतिस्थापन हुँदै नयाँ व्यवस्था बन्ने स्थिति पनि नभएको कारणले गर्दाखेरि सायद कुनै न कुनै रूपमा चाहिँ अब यो युद्धरत चाहिँ तिर चाहिँ अथवा विश्व युद्धतिर चाहिँ यो विश्व जान खोजेको हो कि भन्ने कुराको केही सङ्केतहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। हजुर, अमेरिकाको सन्देश अथवा अमेरिकाको रणनीति पेलोसी ताइवान भ्रमण जानुभन्दा अगाडि चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच जे कुराकानी भयो त्यो कुराकानीपछि तनावका बीचमा जसरी पेलोसीलाई ताइवान भ्रमणमा पठाइयो, त्यो भ्रमणमा पठाउनुको अर्थ चाहिँ चीनको प्रतिक्रिया कस्तो हुन्छ भनेर चेक गर्नको लागि, जाँच्नको लागि त्यस्तो थियो कि अथवा युद्ध भड्काउने नै उसको नीति थियो? होइन, पहिलो कुरा त प्रतिक्रिया उसले बुझ्नु नै हो, चीनको प्रतिक्रिया कस्तो आउँछ भनेर। यदि त्यो वातावरणले चाहिँ युद्ध नै चाहिँ भड्किने स्थिति आयो भने चाहिँ त त्यो वास्तवमा चाहिँ अमेरिकनहरूले खोजेको कुरा त्यही नै हो। किनभने सुरु आफूले गरिदिने, त्यसपछि गएर सुरुमा आक्रमण चाहिँ चीनले गरोस् भन्ने चीनको चाहना हो। तर अब अहिले चीनले आक्रमण त गरिसकेको अवस्था छैन, युद्ध अभ्यास गरिरहेको छ र त्यसपछि गएर चाहिँ चारैतिर समुद्रले घेरिएको चाहिँ ताइवानलाई चीनले आफ्नो सुरक्षाले चाहिँ चारैतिर त्यसलाई घेरेको अवस्था पनि छ। र यो के हो त भन्दाखेरि चाहिँ विश्वलाई तनावतिर लिएर जाने। आज विश्व चाहिँ एक हिसाबले नै तपाईँको ध्रुवीकृत भइरहेको छ।
चीनको कितामा रसिया लगायत चाहिँ इरानलाई अनि त्यसपछि नर्थ कोरियालाई उभिएका छन्, इभन पाकिस्तान पनि उभिएको छ भने अमेरिकन कितामा पश्चिमी युरोप र अमेरिका, बेलायत यिनीहरू चाहिँ देखिएका छन् हैन। तर कतिपय चाहिँ क्षेत्रीय शक्तिहरू जस्तो भारत भने आज न्युट्रल छ, ऊ कसैको पक्षमा पनि उभिएको छैन, चीनको पक्षमा पनि उभिएको छैन, अमेरिकन पक्षमा पनि उभिएको छैन। भारत चाहिँ एउटा असंलग्नताको चाहिँ जसले नीति अख्तियार गरेको छ त्यो नीति अनुसार चाहिँ भारत बसिरहेको छ। त्यसले गर्दाखेरि अमेरिकनहरूको पहिलो चाहना भनेको चाहिँ युद्धलाई भड्काउनु नै हो। तर अहिले न्यान्सी पेलोसीको भ्रमण भनेको चाहिँ खासमा चाहिँ उनीहरूको उद्देश्य भनेको चाहिँ चीनलाई उक्साउने हो के, चीनलाई उक्साउनु हो। र चीन उक्सेर जसरी चाहिँ रसियाले युक्रेनमा चाहिँ मिलिटरी अपरेसन गर्यो त्यस्तै चीनले पनि चाहिँ ताइवानमा गरिदियोस् भन्ने उसको चाहना हो। तर चीनले चाहिँ त्यो स्थितिमा पुगिन हाल्ला भन्ने चाहिँ एउटा सोच। अमेरिकाको रणनीति युक्रेनको केसमा पनि त्यस्तो देखियो, उकास्यो र रुस र युक्रेन बीचको युद्ध गराउन सफल भयो। अहिलेको चीनलाई पनि पछाडिबाट उक्साउनको लागि त्यो प्रकारको प्रयत्न गरेको देखिन्छ, उसको रणनीति त्यस्तो देखिन्छ। अब चीनको कुराकानी गर्ने हो भने चाहिँ पेलोसीको भ्रमणपछि चीनले जसरी ठुलो मात्रामा अहिलेसम्मकै ठुलो मात्रामा सैन्य अभ्यास सुरु गर्यो, दर्जनौं उसले चाहिँ मिसाइलहरू पनि त्यहाँ प्रक्षेपण गर्यो, त्यो उसको प्रतिक्रिया हेर्दाखेरि चीन पनि युद्ध चाहन्छ अथवा त्यो युद्धको संकेत स्वरूप उसले ती प्रक्रियाहरू अगाडि सारेका हुन् अथवा हामी यसमा गम्भीर छौं भन्ने हिसाबले संकेत मात्र गरेको चीनको प्रतिक्रियालाई हेर्दा चीनले प्रष्ट रूपमा बोलेको पनि के छ भने हामी हाम्रो सार्वभौमताको सुरक्षा गर्न सक्षम छौं भनेर उसले प्रतिक्रिया दियो। पेलोसीको त्यहाँ भिजिट हुने बित्तिकै चीनले दिएको प्रतिक्रिया के हो त भन्दाखेरि हामी हाम्रो चाहिँ सुरक्षा गर्न सक्षम छौं भनेर त्यो प्रतिक्रिया दिनुको अर्थ के हो त भन्दाखेरि ल अब हाम्रो चाहिँ सुरक्षाको चाहिँ बन्दोबस्तीलाई त्यही हेर भनेर त्यो एउटा चाहिँ सो गरेको पनि हो। तपाईको अट्याक नै गर्ने होइन कि चाहिँ चीन सक्षम छ भनेर चाहिँ त्यो एउटा देखाइएको पनि हो। चीनको प्रतिक्रिया चाहिँ त्यो हो। र अहिलेको विश्व परिस्थिति र अहिले चीनको परिस्थिति के हो त भन्दाखेरि चाहिँ अमेरिकाले चाहिँ धेरै कोणबाट चीनलाई अहिले त्यो घेर्ने प्रयत्न पनि गरेको हो। जस्तो चीनको कम्युनिस्ट पार्टीको अब अधिवेशन हुँदैछ, त्यो अधिवेशनमा सी जिनपिङले तेस्रो कार्यकालको लागि चाहिँ आफूलाई उभ्याउनै पर्ने त्यहाँनिर देखिएको छ। र त्यसपछि गएर चीनले त्यो तेस्रो कार्यकाल प्राप्त गरिसकेपछि ताइवानको मुद्दालाई बिस्तारै चाहिँ आफूभित्र चाहिँ पूर्ण रूपमा चाहिँ समाहित गर्ने चाहिँ उनको योजना पनि हो। र अमेरिकाले कस्तो बेलामा भन्दाखेरि कम्युनिस्ट पार्टीको मिटिङ, त्यसपछि गएर इन्डो पेसिफिकको चाहिँ कन्फरेन्स अस्ट्रेलियामा भइसकेको र यो सम्पूर्ण पृष्ठभूमिमा चाहिँ पेलोसीलाई त्यहाँ भिजिट गरायो, जसले गर्दाखेरि यही बेलामा चाहिँ चीनलाई उकास्न पाउने हो भने चीनको अर्थतन्त्र पनि केही हदसम्म कमजोर भएको अवस्था छ। आजभन्दा 6 महिना अगाडि 1 वर्ष अगाडि भन्दा चीनको अहिलेको अर्थतन्त्र अलिकति कमजोर भएको अवस्था हो। त्यसले गर्दाखेरि यो अवस्थामा चीनलाई घेर्न पाइयो भने र यो अवस्थामा चीनलाई चाहिँ कमजोर बनाउन सकियो भने उसको जुन घोषित नीति हो, अब चीन जसरी अगाडि आइरहेको छ यसलाई रोक्नै पर्छ जसरी पनि भनेर चाहिँ जुन अमेरिकाले भनेको छ त्यो घोषित नीतिलाई कार्यान्वयन गर्ने एउटा प्रक्रियाको रूपमा पनि यसलाई बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा अमेरिकनहरू अब के हो त भन्दाखेरि जुन हिजोको उनीहरूको चाहिँ प्रभुत्व र चाहिँ प्रभाव हो, त्यो प्रभुत्व र प्रभावमा चाहिँ आज रुसले चुनौती दिइरहेको छ, चीनले चुनौती दिइरहेको छ र त्यसपछि गएर चाहिँ अरू क्षेत्रीय शक्तिहरूले पनि एक लेभलमा चाहिँ चुनौती दिइरहेका छन्। हिजो भारतलाई चाहिँ आफ्नो अनन्य मित्र भन्ने चाहिँ अमेरिका आज चीनको मामलामा, ताइवानको मामलामा त भारत एक शब्द पनि बोलेन नि त। त्यो किन बोलेन भारत भन्दाखेरि भारतले आफूलाई कतै पनि संलग्न देखाइरहेको चाहिँ अवस्था छैन, किनभने चीन त उसको छिमेकी हो नि त। आफ्नो छिमेकीलाई चाहिँ उसले चिडाएर पश्चिमाहरूको समर्थनमा त भारत बोल्दैन। त्यस्तै गरेर नेपालले बोल्नु पर्थ्यो, चीन नीतिका बारेमा चाहिँ हामी स्पष्ट छौं भनेर चाहिँ उसले भन्न सक्नु पर्थ्यो। तर चाहिँ एमसीसी पास गरेसँगै चाहिँ नेपालको बोली भन्या चाहिँ त कहीँ न कतै चाहिँ अमेरिकनहरूले चाहिँ बोल भने बोल्ने नत्र नबोल्ने खालको स्थितिमा पुर्याइयो, जसले गर्दाखेरि चाहिँ नेपालले पनि एकछिन नीतिको बारेमा चाहिँ एकछिन नीति त हाम्रो नीति नै हो नि, त्यो नीतिको बारेमा बोल्नु पर्ने थियो, नेपाल पनि बोल्न सकेन। हजुर हजुर। भने
अब बाँकी चाहिँ शेष विश्वको चाहिँ कुराहरू गर्दै जाँदाखेरि आज युरोएसियामा एक खालको तनाव छँदैछ। अब तपाईँको चाहिँ एसियामा चाहिँ त्यो तनावलाई चाहिँ सिफ्ट गराउने क्रममा चाहिँ यो घटना भएको चाहिँ हुनसक्छ। तर अब चीनले कति संयमता चाहिँ अपनाउँछ त्यसमा भर पर्छ। र आजको यो जुन विश्व व्यवस्थालाई मान्दिन भन्नेहरूको चाहिँ जुन एउटा समूह ठुलो समूह छ हैन, त्यो ठुलो समूहले नयाँ विश्व व्यवस्थाको चाहिँ निर्माण गर्न नसकेको अवस्थामा र पुरानो चाहिँ विश्व व्यवस्था अथवा अहिलेको चाहिँ जुन विश्व व्यवस्था छ ग्लोबल अर्डर छ, त्यो ग्लोबल अर्डर चाहिँ त्यत्तिकै चाहिँ खुम्चिएर जाने अवस्था नभएको कारणले गर्दाखेरि सम्भवतः कुनै न कुनै खालको द्वन्द्वले नै चाहिँ यी कुराहरूको निरूपण गर्छ कि जस्तो चाहिँ लाग्छ। जस्तो दोस्रो विश्वयुद्धसँगै युरोपमा भएको अथवा बेलायतमा भएको जुन शक्ति हो त्यो शक्ति एकतर्फा रूपमा चाहिँ अमेरिकनहरुमा गयो नि त। त्यो एउटा युद्धले चाहिँ त्यो ल्यान्डस्केप नै पावरको ल्यान्डस्केप नै चाहिँ चेन्ज गर्छ। त्यो एउटा ल्यान्डस्केप चेन्ज गर्यो भने चाहिँ सायद अब एउटा युद्ध भइसकेपछि पश्चिममा भएको पावर चाहिँ त्यो पूर्वतिर चाहिँ शिफ्ट हुनलाई चाहिँ यो खालको स्थिति हुन लागेको हो कि त्यो अहिले चाहिँ पूर्वानुमान गर्न सकिन्छ। तर एउटा कुरा के निश्चित हो भन्दाखेरि एसियामा कुनै न कुनै खालको चाहिँ द्वन्द्व चाहिँ निश्चित छ। हजुर हजुर, एसियामा हजुर हजुर कुनै न कुनै खालको द्वन्द्व निश्चित छ। किन भनेर भन्नुहुन्छ भने अमेरिकनहरुको इन्डो पेसिफिक जुन स्ट्र्याटेजी छ नि, त्यो इन्डो पेसिफिक अब स्ट्र्याटेजी मात्रै रहेन, त्यो ग्रान्ड स्ट्र्याटेजी हो। अब अमेरिकाको पुरै ध्यान इन्डो पेसिफिकमा हुनेछ र त्यो इन्डो पेसिफिकको चाहिँ एउटा मूल उद्देश्य के हो त भनेर भन्दाखेरि तपाईको चीनलाई घेर्ने नै हो। अब त्यसमा हामी जस्तो राष्ट्रहरू पनि कहीँ न कतै चाहिँ त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीमा हामी संलग्न भएका छौँ। किनभने एमसीसी चाहिँ हामीले पास गर्नु भनेको चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा अङ्गको रूपमा एमसीसी हो। भनेपछि हामी स्वतः एमसीसीमा चाहिँ पास गर्ने बित्तिकै हामी इन्डो पेसिफिकको स्ट्र्याटेजी भएका छौँ भने अब त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीलाई कायम गर्नको लागि यो विशेष गरेर 80% इन्डो पेसिफिकको चाहिँ जुन मेरिटाइम रूटबाट चाहिँ व्यापारहरू हुन्छ हो, त्यो व्यापारलाई कब्जा गर्न चाहिँ लागि परेको अमेरिका हो। यदि त्यो 80% रुटलाई चाहिँ उसले कब्जा गर्न नसकेर त्यसमा चाहिँ चीनले र भारतले आफ्नो किसिमको चाहिँ प्रभुत्वलाई चाहिँ लिएर गएर अमेरिकनहरू यहाँबाट खुम्चियो भने सायद युद्ध नभइकन पनि चाहिँ अमेरिकनहरू यहाँबाट चाहिँ बाटो लाग्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। तर त्यही स्थिति आउँछ भनेर अमेरिकनहरू आफू कमजोर भएको महसुस गरेर आज सारा उनीहरूले आफ्नो ताकत चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीमा चाहिँ लगाएको छ र त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीलाई कार्यान्वयन गर्ने प्रक्रिया अन्तर्गत पनि अमेरिकाले चीनलाई उक्साउनको लागि न्यान्सी पेलोसीको भ्रमणलाई चाहिँ हामीले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। न्यान्सी पेलोसीको भ्रमणपछि उत्पन्न केही घटनाक्रमहरूको विषयमा कुराकानी गरौँ। पहिलो कुरो त अमेरिकाको साम्राज्य, अमेरिकाको रणनीतिलाई चीनले राम्रोसँग बुझेको छ। अमेरिकी सभामुख पेलोसीको भ्रमणपछि पेलोसीलाई चीनले प्रतिबन्धको घोषणा गरेको छ। अर्को, अमेरिकासँगको केही महत्त्वपूर्ण सहमतिहरू उसले निलम्बन गरेको छ। पेलोसीको भ्रमणपछि चीनले जस्तो प्रकारको प्रतिक्रिया दिएको छ अथवा जुन प्रकारको उसले चाहिँ विधि अपनाएको छ, त्यो विधिलाई हेर्दाखेरि ताइवानको विषयमा चीन र अमेरिकाको द्वन्द्व जुन रूपमा अगाडि बढेको देखियो, यसले चाहिँ भोलिको दिनमा कुन हदसम्म कस्तो रूप लिने सम्भावना देखिन्छ यी घटनाक्रमहरूलाई हेर्दा? हैन, यो घटनाक्रमहरूलाई हेर्दाखेरि स्पष्टै छ अमेरिकनहरू अथवा वेस्टर्नहरू अबको विश्वयुद्ध युरोपमा होइन एसियामा थुपर्न चाहिरहेको छ। त्यो युद्ध थुपर्नको लागि विभिन्न खालका रणनीतिहरू उसले अपनाउँदै गइरहेको छ र त्यो युद्ध त्यति बेला मात्रै थुपर्न सकिन्छ जति बेला इन्डो पेसिफिक स्ट्र्याटेजीलाई सघन रूपमा चाहिँ कार्यान्वयन गर्न चाहिँ सकिन्छ। त्यसकारण अमेरिकनहरूको अबको स्ट्र्याटेजी के हो त भन्दाखेरि चाहिँ ताइवानलाई चाहिँ उता सहयोग गरेर जस्तो गर्ने, त्यसपछि गएर चाहिँ चीन रसिया जस्तै आक्रामक भएर युक्रेनलाई जसरी एट्याक गर्यो त्यसरी नै चाहिँ चीनले ताइवानलाई एट्याक गरिदियोस् भन्ने चाहिँ उसको चाहना हुन सक्छ। त्यो चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा हिस्सा हो भने अर्को चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजीका जति पनि संलग्न चाहिँ राष्ट्रहरू छन् त्यो संलग्न राष्ट्रहरूलाई चाहिँ एकाकार गरेर चाहिँ चीन विरुद्धमा चाहिँ एक खालको चाहिँ माहौल निर्माण गर्ने र पर्यो भने अन्त्यसम्ममा चाहिँ युद्धमै जाने र युद्धमै गएर चाहिँ छिनोफानी गर्ने यो इन्डो पेसिफिक स्ट्र्याटेजीको पनि तपाईको डिजाइन हो। त्यसले गर्दाखेरि चाहिँ
कुनै न कुनै रूपको चाहिँ युद्ध भड्किने सम्भावना त्यो पनि इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको कारणले गर्दाखेरि एउटा देखिने गरिएको छ। एउटा सम्भावना चाहिँ त्यसलाई हेर्न सकिन्छ भने अर्को सम्भावना के हो त भन्दाखेरि अमेरिकनहरू अब यति कमजोर भइसक्यो कि संसारबाट खुम्चिँदै गइरहेको छ। संसारमा उनीहरू विफल हुँदै गइरहेको छ। सफलता कहाँ प्राप्त गरेको छ? नेपाल मामलामा मात्रै सफलता प्राप्त गरेको छ। तपाईँ दक्षिण एसियामा अरूमा अन्यतातिर चाहिँ उसले विफलता प्राप्त गरेको, नेपाल मामलामा सफलता प्राप्त गरेको छ भने तपाईको चाहिँ कुनै न कुनै रूपमा चाहिँ सत्ता परिवर्तन गर्नलाई चाहिँ उसले जुन पाकिस्तानमा चाहिँ हात हाल्यो, तर सत्ता परिवर्तन गरे पनि चीनका बारेमा चाहिँ त पाकिस्तानीहरू स्पष्ट नै रहेछन्। एकचीन नीतिकै पक्षमा उनीहरूले आफूलाई चाहिँ उभ्याइसके भनेपछि अब अमेरिकनहरू सबैतिर खुम्चेर जाने र चीन जस्तो चाहिँ एउटा उदयमान शक्तिलाई चाहिँ नेपालको भूमि प्रयोग गरेर एक खालको द्वन्द्व नेपालबाट पनि चाहिँ सिर्जना गर्न सकिन्छ कि भन्ने खालको अर्को डिजाइनमा पनि उनीहरू लागेको हुनसक्छ। त्यसले गर्दाखेरि देखाउनलाई तपाईँको ताइवान, त्यसपछि गएर युद्धको प्रारम्भ भनेको चाहिँ नेपालबाटै पनि सुरु हुने हो कि? हजुर, यही प्रसङ्गमा जस्तै अमेरिकाहरूलाई राम्रोसँग थाहा छ चीनको सम्बन्धमा, एक चीन नीतिको सम्बन्धमा, एक चीन नीतिभन्दा बाहिर चीन जानै सक्दैन र ताइवानको केसमा पनि यदि सुरक्षाको हिसाबले उनीहरूको सम्प्रभुताको हिसाबले त्यहाँ खलल आउने भयो भने चीनले प्रतिकार गर्छ, त्यसमा दुई मत नै छैन। अमेरिकनहरूले यी रणनीतिहरूलाई राम्रोसँग बुझेको पनि देखिन्छ र तपाईँले भने जस्तो युद्ध अथवा तनाव असर घटनाक्रम चाहिँ ताइवानतिर देखाउने उनीहरूको उद्देश्य चाहिँ अर्कैतिर हो कि भन्ने हिसाबले त्यसरी पनि जानकार विज्ञहरूले आफ्ना भनाइहरू प्रस्तुत गरिरहेका छन्। नेपालमा अमेरिकनहरूको सक्रियता प्रभाव जे जस्तो देखिन्छ त्यो हिसाबले हेर्दाखेरि ताइवानलाई देखाएर अमेरिकनहरूले काम चाहिँ अर्कोतिर अथवा नेपालतिर केन्द्रित छ कि भन्ने कुराहरू पनि छ। यो विषयलाई अलिकति गहिराइमा गएर हामीले हेर्दाखेरि यसमा स्पष्टै के छ भन्दाखेरि अमेरिकनहरूको हामीले पोलिसी डकुमेन्टहरूलाई हेर्नुपर्ने हुन्छ। उसको तिब्बत पोलिसी के हो भन्दाखेरि तिब्बत स्वतन्त्र राष्ट्र हो। कति कन्ट्राडिक्सन छ कि अमेरिकाको चाहिँ तपाईँको पोलिसीमा के एकचीन नीति पनि भन्छ, त्यो चाहिँ निक्सनको पालादेखि भएको, रिचर्ड निक्सनको पालादेखि 1971 देखिको एकचीन नीति पनि भन्छ र त्यसपछि गएर त्यहीँको संसदले फेरि तिब्बत पोलिसी चाहिँ पारित गर्छ। तिब्बत चाहिँ पोलिसी, तिब्बत एक्ट के बनाउँछ भन्दाखेरि चाहिँ तिब्बत स्वतन्त्र राष्ट्र हो, तिब्बतको चाहिँ स्वतन्त्रता र त्यसको चाहिँ त्यहाँको स्वतन्त्रताको लागि चाहिँ अमेरिकाले हरसम्भव सहयोग र प्रयास गर्छ भनेर भन्छ कि। भने यो त कस्तो कन्ट्राडिक्सन छ कि। त्यो कन्ट्राडिक्सनले गर्दाखेरि चाहिँ अमेरिकनहरूले कि ताइवानमा हङकङमा त प्रयास गरे, असफल भए हैन। त्यसपछि गएर अब तिब्बतलाई डिस्टेबलाइज गर्नको लागि सबैभन्दा नजिकको भूमि भनेको कुन हो भन्दाखेरि नेपाल हो। नेपालबाट नै त्यो खालको एक्टिभिटिजहरू गरेर चाहिँ तिब्बतलाई चाहिँ डिस्टेबलाइज गर्न सकियो भने पनि चीन त कमजोर हुन्छ नि त। र चीनको सबैभन्दा कमजोर कडी भने पनि तिब्बत नै हो। त्यो भएकोले त्यो तिब्बतलाई डिस्टेबलाइज गर्नको लागि नेपालमा त्यो खालको गतिविधिहरू हुने सम्भावनालाई इन्कार गर्न चाहिँ सकिँदैन। किनभने जुन रूपमा चाहिँ नेपालमा उसको चाहिँ सघन उपस्थिति छ अमेरिकनहरूको, जुन रूपमा चाहिँ नेपालमा चाहिँ उसले दबावको चाहिँ कूटनीति गरिरहेको छ, नेपालले चाहिँ आफ्नो चाहिँ स्वतन्त्रता सार्वभौम विचार अमेरिकन चाहिँ इच्छा विपरीत हुने गरेर नेपालको नेसनल इन्ट्रेस्टलाई चाहिँ सहयोग पुर्याउने गरेर चाहिँ दिनै नसक्ने अवस्थामा पुग्नु, यो सबै कोणबाट हेर्दाखेरि चाहिँ भू राजनीतिका दृष्टिले चाहिँ नेपालको जुन महत्त्व हो त्यो महत्त्व ताइवानको पनि महत्त्व छैन। त्यसकारण चाहिँ चीनलाई घेर्नको लागि चाहिँ सबैभन्दा तिब्बतलाई डिस्टेबलाइज गर्ने हो। तिब्बतलाई डिस्टेबलाइज गर्नको लागि नेपाल भूमि चाहिँ सबैभन्दा उपयुक्त हुने भएकोले चाहिँ नेपालमा पनि त्यो खालको गतिविधिहरू चाहिँ भइरहेको छ अथवा चाहिँ हुन गइरहेको छ र हुनेवाला छ भन्ने कुराहरूमा त्यति धेरै दुविधा नहोला। होइन भने एसपीपी चाहिँ तपाईँको चाहिँ किन एग्रिमेन्ट गर्नुपर्थ्यो नेपालले हैन। हामी त आर्थिक विकास र चाहिँ सडक निर्माणको कुराहरूमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ एमसीसीलाई हो भनेर चाहिँ त्यति बेला बुझाइएको थियो नि त। अनि एमसीसी पारित हुनुभन्दा अगाडि नै तपाईँको एसपीपीमा चाहिँ एग्रिमेन्ट गर्ने र 2019मा तपाईँको चाहिँ एसपीपीको बारेमा चाहिँ अन्तिम चरणमा एग्रिमेन्ट भएर त्यो इम्प्लिमेन्टेसनको फेजमा आउने भन्ने जुन कुराहरू भइरहेको छ। किन सैन्य मामलामा चाहिँ नेपाललाई चाहिँ बढी घसिटिँदैछ त? त्यो के हो त भन्दाखेरि
चीनलाई घेर्नको लागि नेपालको भूराजनीतिलाई चाहिँ कुनै न कुनै रूपमा असर गर्न पर्ने भएको कारणले गर्दाखेरि ती गतिविधिहरू भइरहेका हुन्। यसले गर्दाखेरि के देखिन्छ नि, नेपाल आज वास्तवमै चाहिँ सङ्कटको स्थितिमा छ, विशेष गरेर दुई ठुला चाहिँ महाशक्ति राष्ट्रहरूको चाहिँ द्वन्द्वका कारणले गर्दाखेरि। उनीहरू अन्यतातिर द्वन्द्व गर्थे, उनीहरू अन्यतातिर लड्थे भने त्यो हाम्रा सरोकारको विषय थिएन। तर नेपालको भूमिलाई प्रयोग गरेर चाहिँ तपाईको चाहिँ चीन विरोधी चाहिँ यदि चाहिँ अमेरिकनहरूले त्यो गतिविधिहरू गर्छ भने चाहिँ त्यसको सफरर त नेपाल हुन्छ नि त। हजुर हजुर हो, त्यो सफरर हुनको लागि सायद ताइवान चाहिँ देखाउने दाँत, चपाउने दाँत चाहिँ सायद नेपाल हो कि यो एसपीपी लगायतका चाहिँ अझ कति चाहिँ तपाईको हिडन र अनि अझ कति चाहिँ त्यस्ता किसिमका चाहिँ घटनाक्रमको लिङ्क चाहिँ कहाँ पनि देख्यो भने जस्तै ताइवान इस्यु जसरी चर्को रूपमा अगाडि आयो, त्यो चर्को रूपमा आइसकेपछि नेपालका लागि चिनिया राजदूत हाउ यान्सी एकासी सक्रिय भइन्। उनले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटिन् र सत्तापक्ष प्रतिपक्षका केही नेताहरूलाई पनि भेटिन्। त्यो भेटमा चाहिँ एक चीन नीतिको प्रतिबद्धको कुरा आएको छ। गृहमन्त्री लगायतका केही सत्तापक्ष प्रतिपक्षका नेताहरूले पनि बोलेका छन्, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ, एक चीन नीति हामी मान्छौँ भन्ने खालको पनि प्रतिक्रिया बाहिर आएको छ। त्यसले चाहिँ नेपालका लागि चिनिया राजदूत हाउ यान्सी सक्रिय हुनु पछाडिका कारण चाहिँ के थिए खास गरी? होइन, उनीहरूले अब नेपाललाई चाहिँ शङ्काको दृष्टिले हेरि नै रहेको छ। कति बेलादेखि भन्दाखेरि नेपालमा जब एमसीसी पास भयो, एमसीसी पास भइसकेपछि चाहिँ चीन चाहिँ सशङ्कित नै छ, त्यो चाहिँ स्पष्टै हो। किनभने बीआरआई अगाडि नै नबढ्ने, एमसीसी पास गरेर चाहिँ तपाईँको चाहिँ खुला रूपमा चाहिँ चीनलाई चाहिँ चुनौती दिने काम त त्यति बेला नै भयो। तपाईँ धेरै पर्दै पर्दैन त्यति बेलाका चाहिँ दुईतर्फका चाहिँ वक्तव्यलाई चाहिँ हेर्नुभयो भने स्पष्टै के भनिएको छ भन्दाखेरि अमेरिकाले के भन्छ, यदि एमसीसी पास नगर्ने भने नेपाल चाहिँ चीनको किताबमा गएको हामीले बुझ्नेछौँ भनेर भन्यो। नेपाल स्वतन्त्र राष्ट्र हो त, चीनको किताबमा जाने भन्ने, भारतको किताबमा जाने भन्ने कुरा त हुँदैन। अमेरिकनहरूले त्यो रूपमा चाहिँ लेखिसकेर चीनलाई चाहिँ एउटा उकास्ने चाहिँ काम त त्यति बेला पनि त गरे हो नि त। त्यति बेला चीनले पनि त ठुलो प्रतिक्रिया दियो नि त, दबावको कूटनीति भनेर चाहिँ चीनले प्रतिक्रिया दियो नि त। नेपालमा त्यस्तो दबावको कूटनीति गर्नु सही होइन भन्ने खालको चीनले जुन प्रतिक्रिया दियो, चीन एमसीसी पाससँगै चाहिँ र विशेष गरेर चाहिँ अहिलेको चाहिँ जुन सरकार छ त्यो सरकार पुराना देशबाट निर्माण भएसँगै चाहिँ वास्तवमा सशङ्कित भएको र घटनाक्रमहरूले पनि के कुरालाई पुष्टि गर्दै गइरहेको छ भने यो सरकार बनिसकेपछि चीनसँगको चाहिँ सम्बन्धहरू चाहिँ प्राथमिकतामै परेका छैनन्। चीनसँगको सम्बन्धलाई उसले वास्तै गरेको छैन र यसले विशेष गरेर आफूलाई इन्डो वेस्टको चाहिँ एउटा दरिलो चाहिँ पिलरको रूपमा चाहिँ आफूलाई उभ्याउने प्रयत्न गरिरहेको छ नेपालले। अर्थात् चाहिँ यो सरकारले चाहिँ त्यतातिर चाहिँ आफूलाई उभ्याउँदाखेरि चाहिँ बडो चाहिँ गौरवान्वित महसुस गरिरहेको छ, जसले गर्दाखेरि हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय चाहिँ जुन शक्ति सम्बन्ध र शक्ति सन्तुलनका विषयहरू हुन् त्यसले पूर्ण रूपमा खलबलाएको छ। जसले गर्दाखेरि चीनको बुझाइ पनि के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ अनुहार देख्ने बित्तिकै, सरकार हेर्ने बित्तिकै चाहिँ यो त पुरै अमेरिकन र इन्डियनहरूको चाहिँ लबीको चाहिँ हो भन्ने खालको उनीहरूको चाहिँ जुन बुझाइ हो, त्यो बुझाइको कारणले गर्दाखेरि हाउ एनसीको चाहिँ यो भिजिट हुनु, यो सबै यो कूटनीतिक प्रयास हुनु भनेको के हो त भन्दाखेरि चीनले आफ्नो चाहिँ जुन स्वार्थ हो त्यो स्वार्थलाई चाहिँ नेपालका कारणले गर्दाखेरि अप्ठ्यारोमा पर्छ कि भनेर त्यो खालको पहलहरू गरिरहेको अवस्था चाहिँ पक्कै पनि हो। अब यो बीचमा परराष्ट्र मन्त्री नारायण खड्का चीन जाने कुरा छ। परराष्ट्र मन्त्री खड्काको कुराकानी गर्ने हो भने उहाँ चाहिँ अमेरिका निकटको व्यक्ति हो भन्ने भनाइ छ, जानकारहरू त्यसो भन्छन्। उहाँको यो विवाद तनावका बीचमा त्यो पनि अलिकति अमेरिकासँग निकट भएको व्यक्तिको चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ? खड्काको चीन भ्रमणलाई बडो महत्त्वका साथ हेर्नुपर्छ। किनभने भन्दा केही समय अगाडि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख नेपालले भिजिट गरे। त्यो नेपाल भिजिट गर्दै गर्दाखेरिमा मैले यहाँलाई पनि निवेदन गरेको थिएँ, स्पष्ट उद्देश्य दुईवटा। एउटा नेपाल सरकारसँगको चाहिँ जुन चिस्दै गएको सम्बन्धलाई चाहिँ नवीकरण गर्ने, त्यो सम्बन्धलाई चाहिँ अलिकति भए पनि चाहिँ दूरीहरूलाई घटाउने र त्यसपछि गएर चाहिँ त्यो सम्बन्धलाई चाहिँ विकसित रूपमा चाहिँ लिएर जान सक्ने G2G एउटा। दोस्रो के भने नेपाली कांग्रेस पार्टीसँग चाहिँ जुन चीनको चाहिँ सम्बन्ध चिसिएको थियो
त्यो चिसिएको सम्बन्धलाई चाहिँ पुनर्जीवित गर्ने, त्यो दुईवटा उद्देश्यका साथ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको थियो। अर्थात् सम्बन्ध सुधारको पक्षमा त त्यो एउटा कूटनीतिक पहल थियो र त्यो सम्बन्ध त्यसले एक तहमा चाहिँ कार्य पनि गर्यो, जसले गर्दाखेरि अहिले नारायण खड्काले चाहिँ चीनका जे जति कन्सर्नहरू छन् नि हैन, त्यो कन्सर्नहरूको बारेमा अथवा चाहिँ सम्बन्धलाई थप सुधार गर्ने क्रममा चाहिँ नारायण खड्काको त्यो भिजिट पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसर्थ चाहिँ नारायण खड्काको भिजिटले काङ्ग्रेस पार्टी र चाहिँ चीनको बीचको सम्बन्ध, G2G को सम्बन्ध, चिनिया सरकार र चाहिँ नेपाल सरकारको बीचको चाहिँ जुन सम्बन्ध हो, ती सम्बन्धहरूलाई केही हदसम्म चाहिँ मजबुतीकरणको दिशामा त्यो गएको हो। अब एउटा चाहिँ आशंका चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ नारायण खड्काले चाहिँ नेपालको चाहिँ पक्षलाई चाहिँ उनले कसरी राख्न सक्छन्, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। जस्तो नेपाल पक्षलाई राख्ने क्रममा चाहिँ त नान्सी पेलोसीको चाहिँ जुन ताइवान भ्रमण भयो नि, नेपालले चाहिँ तुरुन्तै त्यति बेला चाहिँ अब संसारमा यत्रो हल्ला भइसकेपछि नेपालले एउटा स्टेटमेन्ट त निकाल्नु पर्थ्यो नि त। त्यो स्टेटमेन्ट स्पष्ट के हो त भन्दाखेरि नेपालले आफ्नो पोलिसीको स्टेटमेन्ट निकाल्ने हो। एकचीन नीतिको बारेमा नेपाल प्रतिबद्ध छ भनेर मात्रै एउटा स्टेटमेन्ट चाहिँ निकालिदिएको भएदेखि चाहिँ त्यसले भिजिटलाई अझ सार्थक बनाउँथ्यो होला नि त, नारायण खड्काको चीनको भिजिटलाई अझ सार्थक बनाउँथ्यो होला नि त। त्यसले गर्दाखेरि यो स्टेटमेन्ट चाहिँ ननिकाल्दै गर्दाखेरिमा नारायण खड्काले चाहिँ जुन सम्बन्ध सुधारको लागि चाहिँ गर्न लागिरहेको जुन भिजिट हो, त्यो भिजिटलाई चाहिँ चिनियाहरूले चाहिँ कुन रूपमा लिन्छन् त्यो अहिले यसै भन्न सकिने अवस्था चाहिँ पक्कै पनि छैन। त्यसले गर्दाखेरि नारायण खड्काको भिजिट सम्बन्ध सुधारका लागि हो, तर त्यसले परिणाम दिन्छ कि दिँदैन निर्क्युल गर्न सक्ने स्थिति चाहिँ पक्कै पनि छैन। हजुर हजुर। अब नेपालको आगामी राष्ट्रिय राजनीतिको विषयमा थोरै चर्चा गरौँ। अब निर्वाचनको सम्बन्धको विषयमा हामीले कुराकानी गर्दाखेरि निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय थियो। सरकारले निर्वाचनको मिति चाहिँ तय गर्यो, मङ्सिर 4 गते प्रदेश र केन्द्रको चुनाव एकै पटकमा एकै चरणमा गर्ने भनेर सरकारले निर्वाचनको मिति तय गरेको छ। अब नेपालमा चाहिँ जसरी अन्तर्राष्ट्रिय शक्तिहरूको सक्रियता बढ्दै गएको छ, सरकारले हामी एकछिन नीतिमा प्रतिबद्ध छौँ भनेर भनिरहँदाखेरि जो नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्याइयो, त्यो नागरिकता विधेयकको मुख्य उद्देश्य के थियो भने अमेरिका र भारतलाई सहज दिनको निमित्त अथवा उनीहरूको रणनीतिलाई सफल बनाउनको निमित्त सरकारले नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्याएको हो भन्ने कुरा छ। नेपालको जो अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चाहिँ खेल मैदान बनेको छ, यसले नेपालको आगामी राष्ट्रिय राजनीति चाहिँ ठ्याक्कै कुन बाटोतर्फ जान्छ भन्ने केही सङ्केतहरू अनुमान गर्न सकिन्छ, केही आकलन गर्न सकिन्छ? सरसर्ती हेर्दाखेरि धेरै आकलन गर्ने कुराहरू छन्। पहिलो कुरा त के हो भन्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्नको लागि निर्वाचन अपरिहार्य छ हैन। भनेपछि निर्वाचन संविधान कार्यान्वयन गर्ने र त्यसपछि गएर चाहिँ यो अहिलेको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वलाई चाहिँ फेरि सत्तामा लिएर आउने पुनर्स्थापित गर्नको लागि यो चुनाव चाहिँ यिनीहरूले गर्छन्। किन भनेर भन्दाखेरि आज नेपालमा प्रभाव र पहुँचका दृष्टिले चाहिँ सबैभन्दा बेसी प्रभाव र पहुँच भनेको चाहिँ अमेरिकनहरूको अथवा चाहिँ वेस्टर्नहरूको छ र वेस्टर्नहरूको चाहना के हो त भन्दाखेरि यही धर्मनिरपेक्षताको संविधानलाई तपाईको कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि चुनावमा हुन्छ, चुनावमा लैजान्छन्। हजुर हजुर। त्यो त्यस्तो दबाब चाहिँ अमेरिकनहरूले दिन्छ र त्यो दबाबको कारण चाहिँ यिनीहरू चुनावमा जान्छन् र यतातिर देखाउनलाई के भयो त भन्दाखेरि लोकतन्त्रको सुदृढीकरण, संविधानको कार्यान्वयन गर भनेपछि जुन शक्तिको चाहिँ यहाँ डोमिनेसन छ उसको चाहिँ जुन इन्ट्रेस्टहरू छ त्यो इन्ट्रेस्टहरू अब फुलफिल हुँदै जान्छ। किन भन्दाखेरि हामीले एमसीसी पास गरेसँगै हामीले आफूलाई अथवा नेपालले आफूलाई पश्चिमा कितामा चाहिँ उभ्याइसकेको छ अर्थात् इन्डो वेस्ट कितामा चाहिँ उभ्याइसकेको छ। भनेपछि इन्डो वेस्टको चाहिँ जुन स्ट्राटेजी विशेष गरेर वेस्टको इन्डोको भन्दा पनि इन्डोलाई त यो नागरिकता विधेयकले थामथुम पारिदिए
हैन। वेस्टको चाहिँ जुन इन्ट्रेस्ट हो त्यो वेस्टको इन्ट्रेस्टलाई चाहिँ नेपालमा चाहिँ सर्भ गर्दै जाने भएको कारणले गर्दाखेरि चुनाव मार्फत नै यिनै चाहिँ पात्रहरूलाई फेरि चाहिँ सत्तामा लिएर आएर विशेष यही गठबन्धनलाई सत्तामा लिएर आएर चाहिँ अब थप चाहिँ अरू अमेरिकन इन्ट्रेस्टहरूको चाहिँ के चाहिँ बाँकी छ कार्यान्वयन गर्नुपर्ने रणनीतिहरू त्यो रणनीतिको कार्यान्वयन गर्ने रणनीतिको लागि चाहिँ आफ्नो फेभरको चाहिँ सरकार बनाउनु पर्ने चाहिँ उनीहरूको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ चुनाव हुन्छ गठबन्धनबाट नै चाहिँ सायद नेतृत्वमा परिवर्तन हुन सक्ला। हालका प्रधानमन्त्री पनि हुन सक्लान् अर्थात् चाहिँ हालका चाहिँ गठबन्धनका चाहिँ मुख्य घटक माओवादी केन्द्रका प्रधानमन्त्री पनि हुन सक्ला। जो भए पनि अमेरिकनहरूलाई केही फरक पर्दैन किनभने दुईटै उनीहरूले आफ्नो फेभरमा चाहिँ काम गर्न सक्ने पात्रको रूपमा चाहिँ अन्डरस्ट्यान्ड गरिसकेको छ र एमसीसी पास गरेसँगै चाहिँ यिनीहरूले त्यो विश्वसनीयता आर्जन गरिसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि एउटा पाटो त्यो हो। अब दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ अमेरिकनको कित्तामा गएर नेपालले थप चीन विरोधी चाहिँ यदि चाहिँ यहाँ गतिविधिहरू चाहिँ गर्दै गर्ने जस्तो स्थिति आयो भने त्यसले ठुलो द्वन्द्वको स्थिति निर्माण गर्न पनि सक्छ। विशेष गरेर जुन न्यान्सी पेलोसीको चाहिँ ताइवान भ्रमणले एउटा भिजिट मात्रै त हो नि, हाई लेभलको भिजिट मात्रै त हो नि हैन। त्यो भ्रमणले चाहिँ यत्रो चाहिँ तपाईको तनाव उत्पन्न गर्न सक्छ भने भोलि चाहिँ अमेरिकनहरूको चाहिँ एउटा सघन उपस्थिति नेपालमा हुँदै जाने र त्यसपछि गएर त्यसले चाहिँ मिलिटराइजेसनको प्रोसेसतिर चाहिँ चाहे तपाईको शरणार्थीका मुद्दालाई होस् चाहे चाहिँ तपाईको चाहिँ अरू विभिन्न खालका मुद्दालाई चाहिँ त्यतातिर लिएर गयो भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ दुईटा महाशक्ति राष्ट्रलाई चाहिँ हाम्रा कारणले आम्ने सामनेमा ल्याएर खडा गर्ने र त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ कतै हामी पिसिने त होइन कि भन्ने अर्को सम्भावनालाई पनि यसले इङ्गित गरिरहेको चाहिँ देखिन्छ। भनेपछि तेस्रो कारण के हो, तेस्रो चाहिँ सम्भावना के हो त भन्दाखेरि चाहिँ यदि साँच्चै नै चाहिँ वेस्टर्नहरूको चाहिँ जबरजस्त नेपालमा चाहिँ उपस्थित हुँदै गर्दाखेरिमा चाहिँ यहाँको क्षेत्रीय शक्ति र उदाउँदै गरेको चाहिँ महाशक्ति चीनको बिचमा अथवा भारत र चीनको बिचमा चाहिँ एक खालको समन्वय हुन पनि सक्छ। त्यो के हो त भन्दाखेरि भारत र चीनलाई के स्पष्ट थाहा छ भने पश्चिमाहरूको विशेष गरेर अमेरिकनहरूको नेपाल उपस्थिति भनेको त्यो चीनका लागि मात्रै खतरा नभएर त्यो भारतका लागि पनि खतरा हो। त्यसले गर्दाखेरि भारत पनि चाहिँ यहाँ चाहिँ पश्चिमा शक्तिहरूको चाहिँ सघन उपस्थिति भने भारत पनि चाहिँ टुक्रिन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि दुईवटाको नेसनल सेक्युरिटीमा यदि अमेरिकनहरूको यहाँ सघन उपस्थिति खतरनाक हुन्छ भन्ने लाग्यो भने तपाईँ त्यो दिन मान्नुहोस् चीन र भारत एक ठाउँमा मिलेर तपाईको अमेरिकनहरूलाई नेपालबाट चाहिँ बढाएर दिन पनि सक्छन्, पठाइदिन पनि सक्छन्। किनभने स्थिति खडा भयो भने त्यो स्थिति खडा भयो उनीहरूको नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट फिल गरे दुईटैले भने त्यो अवस्थामा चाहिँ अमेरिकनहरूलाई यहाँबाट चाहिँ पठाउने काम पनि चाहिँ गर्न सक्ने स्थिति चाहिँ नहोला भन्न सकिँदैन। किनभने हिजो इतिहासले एक कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। जस्तो अनमिन भने चाहिँ त तपाईँको एक हिसाबले भने अमेरिकन चाहिँ तपाईँको चाहिँ मिसन नै हो नि। त्यो अमेरिकन मिसनलाई तपाईँ चीन र भारत एक ठाउँमा भएर मात्रै त्यो मिसनलाई चाहिँ फिर्ता गरेको। तर अमेरिकनको रणनीतिलाई भारतले पनि भित्री रूपमै गहिराई रूपमै बुझेको देखिन्छ। उसले त भोगी पनि रहेको छ। अब त्यसलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ भारतको फेरि आजसम्मको भूमिकालाई हेर्दाखेरि दोहोरो भूमिका हो र चीनका विरुद्ध खेल्नको निमित्त बाहिरी रूपमा तटस्थ बसे पनि भित्री रूपमा चाहिँ चीनका विरुद्ध अमेरिकालाई कुनै न कुनै रूपमा सपोर्ट गरेको हो कि भन्ने कोणबाट पनि हेर्ने गरिन्छ। त्यो चाहिँ कति होला त्यो कुरा? एउटा स्पष्ट के हुनुहोस् भने आजको भारतको जुन नेतृत्व छ नि त्यो आजको भारतको नेतृत्व भनेको तपाईको पूर्ण रूपमा चाहिँ अमेरिकन समर्थन पनि होइन, समर्थक पनि होइन र पूर्ण रूपमा चीन विरोधी पनि होइन। यसरी बुझ्दिनु होला त्यो कुरालाई। किनभने उसले सकेसम्म चाहिँ ब्यालेन्स गर्न खोजेको छ। उसले छिमेकी चीन हो, चीनसँग पनि डोकलामदेखि लिएर चाहिँ तपाईको पछिल्लो चाहिँ डबलान घाटीसँगको घटना हुँदै गर्दाखेरिमा पनि त्यो तनावलाई यिनीहरूले कसरी शिथिलीकरण गरे भनेपछि चीनसँग पनि अहिलेको चाहिँ जुन संस्थापन छ नरेन्द्र मोदी नेतृत्वको संस्थापनले एक खालको समन्वय गर्छ नै, त्यसमा कुनै दुविधा छैन। अर्को अमेरिकनहरू चाहिँ एज अ डेमोक्रेसी होइन डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दाखेरि लामो चाहिँ उनीहरूको सम्बन्ध भएको कारणले गर्दाखेरि अमेरिकनसँग पनि चाहिँ उनीहरू के गर्छ त भन्दाखेरि एक खालको चाहिँ सम्बन्ध उनीहरू स्थापित गर्छ। तर चीनका विरुद्धमा अमेरिकनहरूसँग पनि चाहिँ एलायन्स गर्दैन भारतले र अमेरिकाका विरुद्धमा चाहिँ चीनसँग पनि चाहिँ एलायन्स गर्दैन। अर्थात्
भारतले लिने भनेको असंलग्नताको नीति नै हो। त्यो असंलग्नताको नीतिले के गर्छ भन्दाखेरि भारतलाई चाहिँ थप फाइदा हुँदै गइरहेको छ। जस्तो आज संसारभर बडो चाहिँ गर्वका साथ चाहिँ भारतका चाहिँ विदेश मन्त्री बोल्दै हिँडिरहेका छन्, तिमीहरूले त 100 वर्ष चाहिँ हामीमाथि चाहिँ शोषण गर्यो भन्दै आज बेलायतमै गएर बेलायतीहरूलाई उनीहरूले चाहिँ थर्काइरहेको छ हैन। भनेपछि अहिले पछिल्लो समयमा शिवशङ्कर मुखर्जी भनेको मनमोहन सिंहको पालाको चाहिँ एनएसए हुन्, उनले चाहिँ फरेन एफेयर्समा एउटा आर्टिकल लेखेका छन्। त्यो आर्टिकलमा के भनिएको छ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन विश्व व्यवस्था हो त्यो विश्व व्यवस्थालाई आज कसैले पनि मान्ने पक्षमा छैन, भनेपछि अब नयाँ विश्व व्यवस्था निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ आशय त्यहाँबाट व्यक्त हुन्छ। भनेपछि त्यो अमेरिकनहरूलाई ठाडो चुनौती दिएको होइन त। भनेपछि आज इन्डियनहरूले कम्तीमा पनि विश्व महाशक्ति राष्ट्रहरूलाई सन्तुलनमा चाहिँ राख्दै आफ्नो विकास र प्रगतिलाई उनीहरूले अगाडि लिएर गइरहेको छ। त्यत्रो युद्ध भइरहेको छ, अमेरिकाले दबाब दिएन होला भारतलाई युक्रेनको पक्षमा उभि भनेर, तर भारत त उभिएन नि त। रसियासँग सम्बन्ध राख्यो, उसले आफूलाई चाहिँ व्यापार त्यहाँनिर राम्रो देख्यो, त्यसले गर्दाखेरि उसले त्यहाँबाट फाइदा लिइरहेको छ। भनेपछि अमेरिकाको पछि लाएर उसले युक्रेनको पक्षमा चाहिँ किन बोल्छ? त्यसले गर्दाखेरि आजको भारतीय संस्थापन, आजको चीनको चाहिँ नेतृत्व हैन, यो जुन लिडरसिप छ नि, यो लिडरसिपले एसियालाई एक लेभलमा चाहिँ ड्राइभ गरेर चाहिँ उनीहरू अगाडि बढ्छन् कि चाहिँ जस्तो चाहिँ देखिन्छ। अमेरिकनहरूको जुन खालको चाहिँ प्रभाव र पहुँच हो त्यो त भारतमै कमजोर भएर गइसक्यो हैन। तपाईँको चाहिँ युरोपमै चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ त्यहाँनिर विद्रोहको स्थिति आउने स्थिति भइसक्यो। त्यसले गर्दाखेरि अमेरिकनहरू चाहिँ वास्तवमा चाहिँ खुम्चिँदै गइरहेको अवस्था चाहिँ पक्कै पनि देखिन्छ। हजुर हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। यो ताइवानको विषयलाई लिएर जस्तो प्रकारको अहिले चाहिँ विवाद चर्चा अथवा एउटा द्वन्द्व खडा भयो, ताइवानले पनि प्रतिक्रिया के दियो भने पछिल्लो समय जसरी चीनले त्यहाँ ताइवानको वरपर सैन्य अभ्यास गरिरहेको छ, ब्यालिस्टिक मिसाइलहरू उसले चाहिँ प्रहार गर्यो, यदि त्यसले ताइवानलाई प्रत्यक्ष रूपमा असर पर्ने भयो भने कडा रूपमा प्रतिक्रिया दिन ताइवान पनि सक्षम छ भन्ने खालको उसले प्रतिक्रिया दिएको छ। अब त्यो परिस्थितिमा मानौँ न परिस्थिति बिग्रदै गयो भने ताइवान पनि प्रतिक्रियामा उत्रिन्छ, चीनसँग युद्ध लड्न भन्ने सङ्केत हो कि कसरी बुझ्न सकिन्छ? त्यो परिस्थितिमा ताइवान चाहिँ प्रत्यक्ष रूपमा जसरी युक्रेनीहरू रुससँग लडिरहेका छन् त्यसरी नै लड्छ अथवा के हुन्छ त्यो परिस्थितिमा? होइन, युक्रेनीहरू र ताइवानको के फरक छ? हजुर हजुर, युक्रेनकोमा त रसियनहरूलाई कति बाध्य बनाइएछ कि त्यो खालको मिलिटरी चाहिँ अपरेसन त्यहाँनिर गर्नै पर्ने स्थिति आयो। किन भन्दाखेरि युक्रेनमा नेटोदेखि लिएर अमेरिकन, जर्मनदेखि लिएर सबैका चाहिँ त्यहाँनिर चाहिँ गतिविधिहरू चाहिँ एकदम व्यापक रूपमा चाहिँ अगाडि बढिसकेको थियो। तर त्यो खालको स्थिति चाहिँ ताइवानमा होइन। र जसरी चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अमेरिकाले चाहिँ युक्रेनलाई सहयोग गरिरहेको छ, प्रत्यक्ष रूपमै सहयोग जुन गरिरहेको छ, त्यो युद्ध भनेको त तपाईँको खासमा भन्दा रसिया र युक्रेनको हुँदै होइन। त्यो युद्ध भनेको तपाईँको अप्रत्यक्ष रूपमा चाहिँ अमेरिका र रसियाको युद्ध हो। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ लम्बिएर गयो। किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै खालका चाहिँ सहयोगहरू गर्यो र रसियाले पनि त्यो युद्धलाई तुरुन्तै टुङ्ग्याउनतिर चाहिँ चाहेन। किनभने टुङ्ग्याउँदै गर्दाखेरिमा कुनै ठुलै खालको चाहिँ नरसंहार हुने र अनि त्यसले चाहिँ थप घटनाहरूलाई चाहिँ विकसित गराउने भएकोले चाहिँ त्यसलाई चाहिँ लिँदै गयो। किन भन्दा यो युद्धले रसियालाई त कुनै घाटा भएन, उसको चाहिँ आर्थिक अवस्थालाई कुनै चुनौती दिन सकेन। अनि यसले त उल्टो के भयो भन्दाखेरि चाहिँ युरोपमा चाहिँ एक खालको विद्रोहको स्थिति आउने भनौँ न, ऊर्जा सङ्कट हुने स्थिति चाहिँ आउन सक्ने भयो। त्यसले गर्दाखेरि रसियनहरू पनि रणनीतिक रूपमा जाँदै गर्दाखेरि अमेरिकनहरू युक्रेन मामलामा विफल भएको हो। त्यसले गर्दाखेरि त्यो विफलतालाई चाहिँ ताइवानबाट सफलतामा हासिल गर्छु भन्ने कुरा त झन् सम्भवै हुँदैन। यदि ताइवानलाई सहयोग गर्न चाहिँ ऊ आयो भने अमेरिका आयो, यो ताइवान र चाहिँ तपाईँको चीनको बिचमा चाहिँ कन्फ्लिक्ट हुने र त्यस्तोमा ताइवानको पक्षमा अमेरिकन आयो भने त्यसपछि त्यहाँबाट चाहिँ त्यसले चाहिँ एउटा विश्वयुद्धको चाहिँ आकार लिन सक्छ। किनभने त्यसपछि ध्रुवीकरण सुरु हुन्छ। रसियाले त आफूलाई स्पष्ट रूपमा चीनको पक्षमा उभ्याइसक्यो
हैन। इरानले चीनको पक्षमा उभ्याइसक्यो, उत्तर कोरियाले चीनको पक्षमा उभ्याइसक्यो भनेपछि यी जुन चाहिँ आणविक शक्तिका राष्ट्रहरू हुन् नि, यी राष्ट्रहरू एक ठाउँमा बस्दै गर्दाखेरिमा त्यो अवस्थामा चाहिँ अमेरिकाले चाहिँ थेक्न सक्दैन। नसक्ने भएकोले चाहिँ युक्रेन र रसियाको जस्तो चीन र चाहिँ ताइवानको हुँदैन। चीनले ताइवानलाई जति बेला चाहन्छ त्यति बेला चाहिँ नियन्त्रणमा लिन सक्छ। यदि अमेरिका आयो भने चाहिँ त्योभन्दा पहिले नै चाहिँ इरानले कहाँनिर एक्सन लिने हो त्यहाँ एक्सन लिन सक्छ, उत्तर कोरियाले कोसँग एक्सन लिने हो त्यहाँ एक्सन लिन सक्छ, रसियाले थप चाहिँ रसिया र चीन मिलेर कहाँ एक्सन गर्नुपर्ने त्यहाँ एक्सन गर्न सक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो खालको चाहिँ गल्ती अमेरिकनहरूले फेरि उसमा चाहिँ गर्दैनन्। तर उनीहरूलाई चाहिँ सबभन्दा उपयुक्त र राम्रो भूमि भनेको चीनलाई चाहिँ घेर्नको लागि र चीनलाई डिस्टेबलाइज गर्नको लागि त तिब्बत मुद्दा नै चाहिँ काफी हो र त्यो तिब्बत मुद्दाको लागि चाहिँ यहाँ वैधानिक रूपमा नै चाहिँ नेपालबाट चाहिँ एक्टिभिटी गर्ने चाहिँ उनीहरूलाई चाहिँ जुन एउटा एमसिसीले स्वतन्त्रता दिएको छ त्यो स्वतन्त्रता भएको कारणले गर्दा ताइवान चाहिँ खासै मुद्दा अब होला जस्तो चाहिँ मलाई लाग्दैन। चलाएको जस्तो तरङ्ग दिएको र अब हामी चाहिँ एसिया प्रवेश गऱ्यौँ भनेर म्यासेज दिएको हो। अब त्यो एसिया प्रवेश गर्न म्यासेज ताइवानमा दियो, तर त्यो प्रवेश कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा उपयुक्त भूमि नेपालबाट हुन्छ। त्यस कारण चाहिँ नेपालबाट चाहिँ पस्न सक्ने सम्भावनालाई चाहिँ इन्कार गर्न चाहिँ पक्कै पनि सकिँदैन। हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि। यहाँले चाहिँ जुन यो अवसर दिनुभयो त्यसको लागि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। Himal Online TV